वेबसाइट र सैटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरुबाट हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता कार्यक्रम अर्थ सरकारको यो नयाँ श्रृंखलामा तपाईलाई धेरै धेरै स्वागत छ म सुरज पैकुरेल दर्शकहरु कार्यक्रम अर्थ सरकारमा हामी विशेषतः नेपाली पूँजी बजारको पछिल्लो अवस्था विभिन्न कुराहरुलाई आर्थिक कोड दिदै हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौं भने पछिल्ला केही श्रृंखलाहरुमा हामी निरन्तर रूपमा विशेष गरी अर्थ प्रविधिलाई पनि हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु बनाइरहेका छौं आजको श्रृंखलामा पनि हामी विशेषतः अर्थ प्रविधि हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु बनाइरहेका छौँ भने विशेषतः म्यासिभ ओपन अनलाइन कोर्स जसलाई छुट्टमा मुख भन्ने गरिन्छ यो के हो यसले के फाइदा गर्छ नेपाली अर्थतन्त्रमा यसको भूमिका के लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ आजको श्रृङ्खलामा हामीसँग केयुका असिस्टेन्ट प्रोफेसरहरू हुनुहुन्छ सुशील श्रेष्ठ र मनोज शाक्य उहाँहरू डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा आबद्ध हुनुहुन्छ भने डिजिटल लर्निङ रिसर्च ल्याबमा समेत आबद्ध हुनुहुन्छ उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ दुवैजनालाई सुरुमा मैले मनोजीबाट कार्यक्रम सुरु गरेँ जुन यो हामीले म्यासिभ ओपन अनलाइन कोर्स भनेर चर्चा गर्दैछौँ यो खास हो चाहिँ के मुख भनेर सर्ट फर्ममा भनिन्छ र यसको फुल फर्म चाहिँ म्यासिभ ओपन अनलाइन कोर्स र यो के हो त भन्दाखेरि हामीले जुन युनिभर्सिटीमा क्लासरुममा गएर जुन पढाइन्छ त्यो कुरालाई अब हामी पुरै रूपमा डिजिटाइज गर्ने र डिजिटाइज गरिसकेपछि त्यसलाई इन्टरनेटमा लोड गर्ने अपलोड गर्ने त्यसरी अपलोड गरिसकेपछि अब त्यहाँ हाम्रो लेक्चर मात्र होइन कि हामीले दिने असाइनमेन्ट पनि हामीले लिने क्विजहरू पनि र विद्यार्थी विद्यार्थी बिचको जुन इन्टरेक्सन हुन्छ त्यो पनि सबै नै के हुने भयो त अनलाइनमा हुने भयो र नेपाल अधिराज्यभरि अथवा विश्वभरि नै जो कोहीले पनि त्यो अपलोड गरेको जुन कन्टेन्ट छ एजुकेसनल कन्टेन्ट्स भनौँ त्यो चाहिँ उनीहरूले इनरोल गरेर पढ्न पाउने भए र त्यो पनि फ्री अफ कस्टमा ओपन हुने भए म्यासिभ ओपन अनलाइनको ओपन हुने भए र यो कोर्स लाई नै हामी के भन्छौँ म्यासिभ ओपन अनलाइन कोर्स भन्छौँ र यसमा हामी वर्ल्ड वाइड नै पुरै नै हामी के गर्छौँ त भन्दाखेरि हेर्दाखेरि वर्ल्ड वाइड हेर्दाखेरि धेरै युनिभर्सिटीहरू चाहिँ म्यासिभ ओपन अनलाइन कोर्स अफर गर्न थालिसके स्ट्यानफोर्डदेखि लिएर हाम्रो युनिभर्सिटी अफ क्यालिफोर्नियाको युनिभर्सिटीहरूदेखि लिएर युरोपका युनिभर्सिटीहरूदेखि लिएर अस्ट्रेलियामा यति राम्रो युनिभर्सिटिजहरूले चाहिँ कोर्सेसहरू सबै अनलाइनमा लगिसके र यही कन्सेप्टलाई नै चाहिँ हामी म्यासिभ ओपन अनलाइन कोर्स भनेर भन्छौँ जस्तो यो काठमाडौँ युनिभर्सिटी अन्तर्गतका पाठ्यक्रमहरू अनलाइनमा हुने भए हजुर एक्ज्याक्टली यसमा चाहिँ अनि एउटा स्टुडेन्टलाई युजर लगइन समथिङ दिएर अनि पढ्ने हो वा के हुन्छ हजुर विद्यार्थीहरूलाई हामीले युजर लगइन दिनु परेन तर विद्यार्थीहरूले इनरोल गर्न चाहेमा पढ्न चाहेमा उनीहरू आफैले रेजिस्टर गर्छन् र त्यहाँ जुन अभाइलेबल कोर्सेसहरू छ त्यो अभाइलेबल कोर्सेसमा उनीहरूले मजाले इनरोल गरेर पढ्न सक्छन् र यो कोर्सहरू भनेको कस्तो हुन्छ भने फिक्स टाइम लाइनमा हुन्छ कुनै कोर्सेस चार हप्ताको हुनसक्छ छ हप्ताको पनि हुनसक्छ एट विक्सको पनि हुनसक्छ इभन टु विक्सको पनि हुनसक्छ अनि विद्यार्थीहरूले त्यहाँ इनरोल भएपछि पढ्दै जान्छन् र एट द एन्ड उनले के गर्न सक्छ भने इभन सर्टिफिकेट पनि पाउन सक्छ जस्तै नेपालको कोही विद्यार्थीले युनिभर्सिटी अफ क्यालिफोर्निया अमेरिकाको कोर्स लिएको छ मानौँ फर एक्जाम्पल अनि उसले के गर्न सक्छ त्यो कोर्स मजाले पढ्न सक्छ र एट द एन्ड उसले चाहिँ त्यहाँबाट सर्टिफिकेट पाउन सक्छ र कति कोर्सेसहरू चाहिँ फ्री हुन्छ सर्टिफिकेट लिनलाई पे गर्नु पर्दैन तर धेरै कोर्सेसहरू चाहिँ सर्टिफिकेट लिनलाई इभन पैसा पनि तिर्नुपर्ने हुनसक्छ जस्तो हामीले सुरु गरेको यो मुखमा चाहिँ कस्तो हजुर त्यसमा चाहिँ हामीले विद्यार्थीहरूबाट पैसा उठाएको छैनौँ इट्स फ्री एन्ड इट्स ओपन यति बेला म सुशील सरसँग लागे जुन यो मुखमा तपाईँहरू काम गर्नु भएको छ यसको इनिसिएसन चाहिँ कसरी भयो यो एउटा डिजिटल लर्निङ फर डेभलपमेन्ट भन्ने एउटा थिम छ त्यो थिम अन्तर्गत चाहिँ एउटा प्रपोजल कल भएको थियो यो चाहिँ आइडिआरसी क्यानाडा यसको मेन डोनर र यसो एडमिनिस्ट्रेट बाई एफआइटिइडी फिलिपिन्स हो र यसमा हामीले प्रपोजल हाल्यौँ र लकीले प्रपोजल पऱ्यो र प्रपोजल परिसकेपछि अब हामीले चाहिँ यसको इनिसिएसनको रूपमा चाहिँ हामीले सी प्रोग्रामिङलाई नै सेलेक्ट गऱ्यौँ किनकि हामी अब आइटीको पनि भएको हुनाले र सी प्रोग्रामिङ अफर गर्दाखेरि चाहिँ अलिकति अडियन्स पनि लार्ज हुने हिसाबले किन सी प्रोग्रामिङ त प्रायः सबै इन्जिनियरिङले नै पढ्छ इभन साइन्सले पनि पढ्छ र यसको चाहिँ हामी लार्जर अडियन्स हामीले पाउने भएको हुनाले चाहिँ हामीले सी प्रोग्रामिङ सेलेक्ट गऱ्यौँ र चाहिँ हामी फिलिपिन्स गएर यो प्रपोजललाई डिफेन्ड गऱ्यौँ र यो चाहिँ एसियाको टप 8 परेको प्रोजेक्ट हो त्यसमा चाहिँ 4 थिम थियो त्यो 4 मध्ये मुखमा चाहिँ जम्मा 2 प्रोजेक्ट परेको थियो एउटा चाहिँ पेकिङ युनिभर्सिटीलाई पढेको थियो
र एउटा काठमाडौँ युनिभर्सिटीमा परेको भनेको यसमा चाहिँ विशेष गरी सी प्रोग्रामिङ कोर्सहरू चाहिँ पढ्न पाइने हो हजुर सी प्रोग्रामिङ छ सी प्रोग्रामिङको हामीले चारवटा मोड्युल राखेको छौँ अहिले चाहिँ यो चाहिँ एक महिनाको कोर्स हो एक महिनाको कोर्समा चाहिँ विकली मोड्युल हुन्छ र हरेक मोड्युल उसले सल्भ गरेपछि अथवा त्यो टेक्स्टहरू भिडियोहरू हेरिसकेपछि क्विजहरू हुन्छ क्विजहरू उसले सल्भ गर्नुपर्छ र एटलिस्ट 50% ल्याउनुपर्छ सर्टिफिकेट पाउनको लागि यस्तो यसको चाहिँ सम्भावना भनौँ न अपर्च्युनिटिजहरू चाहिँ के हुन सक्ला वा विकनेस थ्रेट जुन हामी एसडब्लुओटी एनालाइसिस सोर्ट एनालाइसिस भन्छौँ हजुर यसका स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेट्सहरू चाहिँ के होला अब हामीले यो प्रोजेक्टको दौरान हामीले अल नेपाल भिजिट गऱ्यौँ हामीलाई डाटा कलेक्सनको लागि चाहिँ हामी गयौँ चाहिँ अब हामीले यो कन्सेप्ट इम्प्लिमेन्ट गऱ्यौँ भने नेपालमा चाहिँ यसको चाहिँ रेस्पोन्स कस्तो आउँछ भनेर हामीलाई सर्वे गर्न गयौँ सर्वे गर्न जाँदाखेरि हामीले बेसिकली आइटी कलेजेसहरूलाई सेलेक्ट गऱ्यौँ नेपालको चारवटा डिफ्रेन्ट रिजन्सहरूमा हामी गयौँ र त्यहाँ हामीले अराउन्ड 1750 स्टुडेन्टसँग सर्वे लियौँ र त्यो सर्वे गर्ने दौरानमा हामीले के पायौँ भन्दाखेरि अनलाइन लर्निङको अवेरनेस खासै धेरै छैन नेपालमा स्पेसली मुखको त अझ धेरै कम रहेछ र एकदम इन्ट्रेस्टिङ चाहिँ ऊ पनि रिजल्टहरू पनि आएको थियो जस्तो अब फेसबुक युजर अराउन्ड 80% चाहिँ फेसबुक युजर हामीले पायौँ तर अलमोस्ट सिमिलर 80%लाई चाहिँ यो खान एकाडेमी भनेको थाहा थिएन खान एकाडेमी इज अ भेरी एउटा चाहिँ एकदमै पपुलर इलर्निङ प्लेटफर्म हो सो हाम्रोमा चाहिँ अब मोबाइल पेनिट्रेसन रेट एकदमै राम्रो छ लगभग सबैको हातमा अहिले स्मार्टफोन छ तर अनलाइन लर्निङको अवेर चाहिँ छैन त्यो त्यही भएर हामी चाहिँ यसको चाहिँ एडभान्टेजको लागि हामी गयौँ र हामीले असाध्यै राम्रो फिडब्याक पायौँ जस्तो सी प्रोग्रामिङकै कुराकानी गर्नुपर्दा त यो इन्जिनियरिङका विद्यार्थीले मात्र नभइकन आइटीका विद्यार्थीले इभन कमर्सका विद्यार्थीहरूमा पनि सी प्रोग्राम इन्ट्रोड्युस भइरहेको छ यो परिप्रेक्ष्यमा यसको सम्भावना वा भनौँ स्कोप चाहिँ अलिक बढी नै होला कस्तो खालको अनुमान गर्नुभएको छ हजुर अब यसमा हामीले यो कन्सेप्ट चाहिँ एजुकेसन फर अल भनेर ल्याएको हो यो मेन कन्सेप्ट चाहिँ काठमाडौँ युनिभर्सिटीमा वर्षेनी धेरै विद्यार्थीहरूले अप्लाई गर्छन् तर थोरैले मात्र पाउँछन् सिट हाम्रो एकदम लिमिट छ र कम्पिटिसन एकदम हाई छ र अब हाम्रो कन्सेप्ट चाहिँ के हो भने काठमाडौँ युनिभर्सिटीको प्रोफेसरसँग पढ्नको लागि काठमाडौँ युनिभर्सिटीमा इन्डोर हुनु पर्दैन उहाँहरूले घरमै बसेर पनि हामीले बनाएको लेक्चर्सहरू पनि हेर्न सक्नुहुनेछ त्यो एउटा कन्सेप्ट हो अर्को चाहिँ अब एजुकेसनको कुरा गर्दाखेरि भ्याली र भ्याली बाहिरमा ठुलो ग्याप छ इन टर्म्स अफ क्वालिटी भ्यालीमा असाध्यै राम्रो कलेजेसहरू छन् टिचर्सहरू पनि राम्रो छ तर भ्याली बाहिर गयो भने हामी इभन टिचर भेट्न पनि गाह्रो हुन्छ त्यहाँको स्टुडेन्टले पनि इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्ने हाम्रो एउटा सोचाइ पनि हो र यो यो सबै कुराहरू फुलफिल गर्नको लागि चाहिँ मुख एउटा राम्रो प्लेटफर्म हुनसक्छ सबै यति बेला मनोजी तर्फ आएँ हरेक प्रडक्ट बनिसकेपछि त्यसका बिजनेस पर्सपेक्टिभहरू वा कहाँ कहाँ त्यो बेच्न सकिन्छ वा त्यसबाट केही रिटर्न लिन सकिन्छ भन्ने खालका कुराहरू पनि हुन्छन् यसलाई चाहिँ बिजनेसकरण गर्न चाहिँ कतिको सकिन्छ जस्तो लाग्छ राम्रो क्वेसन राख्नुभयो यो बिजनेस पर्सपेक्टिभमा हामीले यो मुखलाई धेरै राम्रोसँगले हेर्न सकिन्छ तर एउटा कुरा के बुझ्न जरुरी छ भने काठमाडौँ युनिभर्सिटी ओपन अनलाइन कोर्स भनेर जुन हाम्रो इनिसिएट भयो काठमाडौँ युनिभर्सिटीको त्यसले कहिले पनि बिजनेस पर्सपेक्टिभ चाहेको होइन तर एउटा कुरा के भने एजुकेसन फर अल भनेर जुन सुशील श्रेष्ठ सरले भन्नुभयो त्यो चाहिँ हाम्रो डेफिनेटली मोटिभ हो र यसलाई हामीले बिजनेसमा राम्रोसँगले ढाल्न सकिन्छ तर काठमाडौँ युनिभर्सिटी मार्फत होइन कि हामीले त्यहाँबाट अर्को साइडमा गएर जस्तै संसारमा अहिले के भइरहेको छ त भन्दाखेरि कोर्सेरा डट ओआरजी जस्तो एउटा प्लेटफर्म बनिसकेको छ इडिएक्स ओआर डट ओआरजी जस्तो प्लेटफर्म बनिसकेको छ र यसमा उनीहरूले गर्ने भनेको बिजनेस नै हो दे आर फर प्रोफिट काठमाडौँ युनिभर्सिटी आफै चाहिँ नन प्रफिट हो तर कोर्सेरा डट ओआरजी फ्युचर लर्न डट कम जस्तो यो जुन मुखको प्लेटफर्महरू हो यिनीहरू चाहिँ फर प्रफिट हो र यिनीहरूले के गर्छ त भन्दाखेरि युनिभर्सिटीसँग कोलाबोरेसन गरेर युनिभर्सिटीहरूसँग र अरू कलेजेसहरूसँग कोलाबोरेसन कोर्सेस अफर गर्छ र त्यो कोर्सेसबाट राम्रो बिजनेस गरेर किनभने विद्यार्थीले त सर्टिफिकेट त अल्टिमेटली किन्न सक्छ र सर्टिफिकेट किन्ने भनेको के त भन्दाखेरि एजुकेसन आफै चाहिँ फ्री हो तर सर्टिफिकेट लिन त पैसा तिर्नुपर्ने भयो र त्यहाँबाट चाहिँ कोर्सेरा डट ओआरजी र युनिभर्सिटी आफैले पनि इन्कम चाहिँ जेनेरेट गर्न सक्छन् र यसरी चाहिँ हामीले के गर्न सकिन्छ त बिजनेस ल्याउन सकिन्छ तर काठमाडौँ युनिभर्सिटी आफै चाहिँ नन प्रफिट भएको कारणले गर्दाखेरि बिजनेस पर्सपेक्टिभ त्यहाँ राख्न नसकेला तर नेपालमा राम्रो पर्सपेक्टिभ कहाँ छ भने अर्गनाइजेसन्सहरूले यदि इनिसिएसन लियो भने
एउटा मुक प्लेटफर्म बन्छ र त्यो मुक प्लेटफर्मबाट चाहिँ हामीले बिजनेसहरू चाहिँ स्टार्ट गर्छौँ. जस्तो अहिले विश्वव्यापी अभ्यास हेर्ने हो भने पनि प्रफिट ओरिएन्टेड प्रडक्टहरू चाहिँ अलिक लङ टर्म जाने र चाहिँ डोनेसनकै आधारमा चलिरहेका प्रोजेक्टहरू चाहिँ कुनै लेभलमा गरेर अड्किने जस्तो खालको देखिएको छ. यसो गर्दाखेरि चाहिँ बिजनेस पर्सपेक्टिभ बिजनेस पर्सपेक्टिभबाट जानु धेरै राम्रो हो. काठमाडौँ युनिभर्सिटी आफैले चाहिँ इन्कम जेनेरेट गर्न सक्दैन यसबाट, तर सर्टेन इन्कम चाहिँ आउन सक्छ, इन्सेन्टिभ्सहरू आउन सक्छ र काठमाडौँ युनिभर्सिटीले त्यो इन्कमलाई चाहिँ अरू कुनै ठाउँमा युज गर्न सक्छ, तर प्रोफिटको रूपमा युज गर्न सक्छ. आजको दिनमा त कसैले केयुलाई स्पोन्सर गरेको छ, त्यो प्रडक्ट आयो. एक्ज्याक्टली एक्ज्याक्टली. अब यसो भन्दै गर्दाखेरि त फेरि सस्टेनेबिलिटीमा पनि प्रश्न चाहिँ उठ्छ नि त. हजुर हो, एक्ज्याक्टली. राम्रो पोइन्ट निकाल्नुभयो यहाँले सुरजले. यसमा के हुन्छ त भन्दाखेरि भोलि गएर त यो त कन्टिन्यू हुनुपर्छ. अहिले पो बाहिरकोबाट फन्डिङ भएकोले चलिरहेको छ भन्ने कुरा भयो, तर यसमा फ्याकल्टिजहरू प्लस स्टुडेन्ट्सहरू र इभन केयुको एडमिनिस्ट्रेसन स्टाफहरू जुन हायर लेभलको स्टाफहरू हुनुहुन्छ, उहाँहरूले राम्रो इनिसिएसन दिनुभएको छ र राम्रो सपोर्ट गर्नुभएको छ यो कुरालाई. र मेरो विचारमा सस्टेनेबिलिटीमा त्यत्रो ठुलो च्यालेन्ज हुँदैन, तर एउटा मन त हुनुपर्छ त्यो कम्प्लिट गर्ने भन्ने कुराहरू, त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू. र अहिले नै नास्ट नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीले हामीलाई अर्को एउटा प्रोजेक्टमा सपोर्ट गर्ने भइसकेको छ, र त्यो प्रोजेक्टले के गर्छ त भन्दाखेरि मुक नै क्रिएट गर्छ, मुक नै बनाउँछ, र त्यो मुक चाहिँ नयाँ जुन यङ रिसर्चर्सहरू को लागि हुनेछ र पेपर राइटिङ कसरी गर्ने त भन्ने कुरो त्यो मुकले सिकाउँछन् रिसर्चर्सहरूलाई. र यो किसिमको मुक चाहिँ नास्टबाट अफर भएको छ, यो हामी अगाडि बढाउँछौँ होइन. र यसरी नै बाहिरबाट फन्डिङहरू डेफिनेटली हामीले खोज्छौँ, र मेरो विचारमा काठमाडौँ युनिभर्सिटीले कुनै न कुनै बेला यसलाई आफ्नै सेल्फ फन्डिङबाट पनि अगाडि लान सक्छ. प्रोजेक्ट आयो, तर हामीले त्यो प्रोजेक्टबाट सर्टेन फन्डिङ लिएर अरूको लागि तयार गर्न सक्छौँ क्या. सेल्फ सस्टेनेबल चाहिँ यो डेफिनेटली हुनसक्छ. यति बेला म सुशील सरसँग आएँ, जुन डिजिटल लर्निङ रिसर्च ल्याबमा पनि आबद्ध हुनुहुन्छ. मुख जस्ता प्रडक्टहरू तपाईँ लिइरहनु भएको छ, आगामी योजनाहरू वा वाट नेक्स्ट भन्ने प्रश्न आउनसक्छ. आगामी योजनाहरू के छन्? अब यसमा हामीले यस्तो छ, अब एउटा हाम्रो रिसर्च एरिया, हामीले जुन रिसर्च ल्याब खोल्यौँ त्यसमा पाँचवटा रिसर्च एरियाहरू हामीले तोकेको छौँ, रिसर्च डोमेनहरू. त्यसमा अनलाइन लर्निङ चाहिँ मेन थिम नै हुन्छ. अब यसलाई हामीले यो रिसर्च ल्याबलाई सस्टेन गर्न र यस्तो प्रोजेक्टहरू गर्नको लागि हामीले चाहिँ धेरै ठाउँमा चाहिँ कल प्रपोजलहरू हालेको छौँ. जस्तो अब मनोजले भनिहाल्नुभयो कि नास्टमा पऱ्यो, हामीलाई भर्खर युनिभर्सिटी ग्रान्ट कमिसनमा नै एउटा हाम्रो रिसर्च प्रोजेक्ट हाम्रो भर्खरै परेको छ, त्यहाँ पनि हामीले सेकेन्ड राउन्डको लागि हामी सेलेक्ट भएको छौँ. त्यो बाहेक हामीले डिफ्रेन्ट अनलाइन लर्निङसँग आबद्ध चाहिँ प्रोजेक्टहरूमा हामी हाल्छौँ, एक्सप्लोर गरेर हालिरहेको छौँ. र हामीले यसमा चाहिँ प्रोजेक्ट हामी आफू मात्र रिसर्च गर्ने होइन कि हामीले स्टुडेन्टलाई पनि ग्रो गराउनुपर्छ भनेर हामीले ग्रेजुएट अन्डर ग्रेजुएट स्टुडेन्टहरूलाई पनि आबद्ध गरेको छौँ यो रिसर्च ल्याबमा. हामी उहाँहरूसँगै बसेर सँगै काम गर्छौँ र यसरी हाम्रो एउटा राम्रो रिसर्च कल्चर इस्ट्याब्लिस भएको छ, जसले गर्दाखेरि स्टुडेन्ट्सहरू पनि धेरै खुसी छन्, उनीहरूले अन्डर ग्रेजुएट लेभलमै रिसर्च गर्न पाउनु भनेको नि एउटा राम्रो रिसर्च कल्चर हो. सो ओभरअल भन्दाखेरि यो जुन मुक प्रोजेक्टले एउटा राम्रो रिसर्च कल्चर इन्भाइरोमेन्ट चाहिँ हाम्रो युनिभर्सिटीमा ल्याएको छ, र हामीलाई डिपार्टमेन्टबाट र हाई अफिसर्सबाट पनि धेरै राम्रो सपोर्टहरू छ. उहाँहरूले मोटिभेट इन्करेजमेन्टहरू गरिरहनुहुन्छ, र कुनै पनि योजना हामीले लिएर जाँदाखेरि उहाँहरूको सपोर्ट पनि धेरै नै राम्रो छ. यति बेला म मनोजी तर्फ आएँ, जुन हामीले म्यासिभ ओपन अनलाइन कोर्स भनेर सुरुवात गरेका छौँ, यद्यपि टेक्नोलोजीको यति छिटो डेभलपमेन्ट भइरहँदाखेरि नेपालमा यो अवधारणा चाहिँ अलिक ढिलो नै आयो है. हो, एकदमै अलिकति ढिलो नै आएको जस्तो लाग्यो, किनभने अमेरिकामा यो जुन मुकको कन्सेप्ट हो 2008 नै सुरु भएको हो. यो 2008 हामी 2017 आइसक्दा पनि जुन हाम्रो सर्वे यो प्रोजेक्टबाट जुन सर्वे गरिएको छ त्यो सर्वेले के देखायो भने मुक त कसैले सुनेकै थिएन. हामीले कस्तो विद्यार्थीलाई सर्वे गरेको थियौँ भने जो अन्डर ग्रेजुएट लेभलमा पुगिसकेको छन्, इभन फाइनल इयरको विद्यार्थीहरूलाई पनि मुकको कन्सेप्ट त्यति थाहा भएको देखिएन. जबकि उनीहरू फेसबुक रेगुलरली चलाउँछन्, युट्युबहरू उनीहरूलाई थाहा छ, तर मुक कन्सेप्ट चाहिँ थाहा भएन. त्यही भएर हाम्रो रेस्पोन्सिबिलिटी के रह्यो त अहिले भन्दा पनि, हामीले मुक बनाउने मात्र भन्दा पनि यो मुक चाहिँ एकदमै युजफुल छ है हायर एजुकेसनमा पनि, र इभन लोअर एजुकेसन होइन कि हायर एजुकेसन सिस्टम र यो सेकेन्डरी लेभल एजुकेसन सिस्टममा पनि मुकको जरुरी छ है, आवश्यकता छ, युजफुल छ है भन्ने कुरो चाहिँ अवेरनेस हामीले गराउनु पर्ने भएको छ.
त्यो जस्तो यो तपाईँहरूले केही अन्तर्गत यो मुख अहिले सञ्चालन भइसकेको अवस्था हो वा के हो अहिलेको करेन्ट स्ट्याटस के हो यसको? अहिलेको करेन्ट स्ट्याटस चाहिँ काठमाडौँ युनिभर्सिटी ओपन अनलाइन कोर्स सुरु भइसकेको छ र टप लेभल अघि मैले भने टप लेभल सरहरू सबैले नै यसलाई धेरै एप्रिसिएट गर्नुभएको छ इन्क्लुडिङ रजिस्ट्रार सर आफै र इन्क्लुडिङ भाइस चान्सलर. अब यसलाई हामीले लिगलाइज गर्नुपर्ने चाहिँ आवश्यकता छ. काठमाडौँ युनिभर्सिटीले सर्टन वेमा सपोर्ट गर्छ तर काठमाडौँ युनिभर्सिटी त नन गभर्मेन्ट अर्गनाइजेसन हो, पब्लिक हो, प्राइभेट होइन तर नन गभर्मेन्ट छ. काठमाडौँ युनिभर्सिटीले एकदमै सपोर्ट गरिरहेको छ किनभने यो आफ्नै इनिसिएसन हो, काठमाडौँ युनिभर्सिटी आफ्नै इनिसिएसन हो. तर यसमा च्यालेन्ज अर्को कहाँ चाहिँ कहाँ पनि छ त भन्दाखेरि यहाँबाट इस्यु भएको सर्टिफिकेट भोलि टियुले रिसिभ एक्सेप्ट गर्छ कि गर्दैन, रिकग्नाइज गर्छ कि गर्दैन त भन्ने च्यालेन्जेसहरू हाम्रो अगाडि छ र यो धेरै च्यालेन्जेसहरूलाई हामीले फेस गर्नैपर्छ र च्यालेन्जेस छ भन्दैमा हामी चाहिँ रोकिनु भएन किनभने यो इनिसिएसन भनेको एउटा राम्रो इनिसिएसन हो र जुन एजुकेसन फर अल भनेर जुन हामीले भनिरहेको छौँ वास्तवमा एजुकेसन फ्री र ओपन भइदियो भने त झन् राम्रो हुन्छ. जस्तो आजको दिनमा यो वेब बेस्डमा छ वा क्लाउड बेस्डमा छ वा कसरी चाहिँ एउटा युजर त्यहाँ पस्न सक्छ? अहिले हामीले मुक .ku.edu.np भन्ने हामीले स्टार्ट गरेको छौँ र कुनै पनि विद्यार्थी नेपाल अधिराज्यभरिको मात्र होइन कि इभन वर्ल्ड युएसएमा बसेको होस् या अस्ट्रेलियामा बसेको होस् उहाँहरूले mooc.ku.edu.np गएर रेजिस्टर गर्न सक्नुहुन्छ र त्यहाँनिर अहिले हामीले अफर गरेको त सी प्रोग्रामिङको दुईवटा भर्जन हो. त्यो दुईवटा भर्जनमध्ये कुनै एउटा भर्जन चाहिँ उहाँहरूले इनरोल गर्न सक्नुहुन्छ र अहिले त्यहाँ सी प्रोग्रामिङको सर्टेन सेक्सन चाहिँ उहाँहरूले पढ्न सक्नुहुन्छ. त्यहाँनिर त्यहाँभित्र जस्तो सी प्रोग्रामिङ तपाईँले दुईवटा भर्जन भन्नुभयो, एकदम क्लेरिफाई गरेर भनिदिनुहोस् कि कस्ता कस्ता खालका भर्जनहरू वा कस्ता कस्ता खालका लेभलका विद्यार्थीहरूलाई काम लाग्ने हो त्यो? हजुर, यो सी प्रोग्रामिङको कोर्स हो र यो कोर्समा अन्डर ग्रेजुएट लेभलको जुन पहिलो वर्षको विद्यार्थीहरू हुन्छन् उहाँहरूले सी प्रोग्रामिङ पढिरहेका हुन्छन् र त्यस्तो विद्यार्थीलाई चाहिँ यो एकदमै युजफुल हुन्छ किनभने सी प्रोग्रामिङको पनि हामीले जेनरली हामीले स्टडी गर्दाखेरि हामीले सी प्रोग्रामिङलाई दुईवटा पार्टमा डिभाइड गरेको थियौँ र पहिलो पार्टलाई हामीले जुन बेसिक फन्डामेन्टल कन्सेप्ट भनेर भन्छौँ र त्यो फन्डामेन्टल कन्सेप्ट चाहिँ हामीले त्यहाँ राखेको छौँ र त्यो राख्दाखेरि त्यहाँनिर दुई तिन किसिमका कन्टेन्ट्सहरू छन्। एउटा चाहिँ हामीले टेक्स्ट कन्टेन्ट भनेर भन्छौँ, अर्को चाहिँ हामीले भिडियो कन्टेन्ट्सहरू भनेर भन्छौँ. अनि यो जुन दुईवटा भर्जन छ, एउटा भर्जनमा हामीले टेक्स्ट जुन राखेको छौँ त्यो दोस्रो भर्जनमा पनि त्यही नै छ, स्लाइटली मोडिफाई होला, बेटर होला, अलिकति अलिकति राम्रो. अनि यसमा फर्स्ट भर्जनमा राखेको जुन भिडियोहरू छ त्यो चाहिँ सेकेन्ड भर्जनमा गएर त्यो हामीले राखेनौँ र अर्कै भिडियोजहरू चाहिँ राख्यौँ र यो भिडियोजहरू हामीले पोर्चुगलको एउटा युनिभर्सिटी छ ठ्याक्कै मलाई अहिले याद आएन, उहाँहरूसँग कोलाबोरेसन गरेर हामीले राखेका छौँ. जस्तो सी प्रोग्रामिङ पढ्ने विद्यार्थीहरूले पनि आफैमा सी प्रोग्रामिङ चाहिँ अलिकति अप्ठ्यारो हो कि भन्ने एकदमै गाह्रो भएको छ. अब कतिपय विद्यार्थीहरूले त त्यो पढिसकेपछि नि स्टुडियो .s र कोन्यु .s बाहेक केही पनि आउँदैन, त्यस्तो खालको समस्या पनि छ. एकदम तपाईँले सुरुको लेभलबाट राख्नु भएको छ कि के छ त्यसको? हो, यो चाहिँ एकदमै सुरुदेखि नै हामीले कोन्यु .h र जुन stdio.h भन्नुभएको छ हामीले सुरुदेखि नै प्रिन्ट हेलो वर्ल्ड प्रिन्ट एप कसरी गर्ने, प्रिन्ट एप युज गरेर हेलो वर्ल्ड जुन गरिन्छ हेलो वर्ल्ड नै कसरी प्रिन्ट गर्नेदेखि सुरु गरेर हामीले लुपिङहरू पनि राखेका छौँ, कन्डिसनल अपरेटर्सहरू जुन हामीले भन्छौँ कन्डिसन स्टेटमेन्ट्सहरू त्यो पनि राखेका छौँ हामीले त्यहाँनिर. र सी प्रोग्रामिङको एकदमै इम्पोर्टेन्ट पार्ट भनेको भेरिएबल्सहरू पनि हो, अपरेटर्सहरू पनि हो, यो भनेको के हो भन्ने कुराहरू पनि हामीले त्यहाँ राखेको. मेरो प्रश्न चाहिँ के थियो भने जस्तो सी प्रोग्रामिङ आफैमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भएर जस्तो इन्जिनियरिङका विद्यार्थीहरूले पढ्ने वा बिएससी एसआइटीका विद्यार्थीहरूले पढ्ने वा कमर्सका विद्यार्थीहरूले पढ्ने इभन हामीले पनि पढ्नु परेको थियो होइन, त्यो फरक फरक भए पनि तरिका एउटै भए पनि त्यो सबै खाले विद्यार्थीले बुझ्ने तरिकाले छ वा तपाईँहरूको स्पेसलाइजेसन चाहिँ इन्जिनियरिङका विद्यार्थीहरूलाई मात्रै भन्ने हो? यो यस्तो हो, इन्जिनियरिङको विद्यार्थीको जुन करिकुलम छ र बिबिए पढ्ने विद्यार्थीले पनि पढ्दो रहेछन् सी प्रोग्रामिङ, तिनीहरूको जुन करिकुलम छ इभन प्लस टू पढ्ने विद्यार्थीले पनि पढ्दो रहेछन् कम्प्युटर सी प्रोग्रामिङ भनेर पढ्दो रहेछन् र त्यो करिकुलम सबैलाई हामीले मिसाएर राख्यौँ र हामीले के देख्यौँ त भन्दाखेरि यो जुन फन्डामेन्टल कन्सेप्ट जुन छ त्यो त सबैमा सेम हुँदो रहेछ. भनेपछि हामीले त्यो प्रोग्राम राख्यौँ भने त्यो मुख बनाएर त्यहाँ अपलोड गऱ्यौँ भने प्लस टूदेखि विद्यार्थीले पनि पढ्न त्यही मिल्ने भए बिबिए विद्यार्थी बिबिएका विद्यार्थीहरूले पनि त्यही पढ्न सक्छन् र जुन जानकारी लिने हो त्यो लिन सक्छन् र इन्जिनियरिङको विद्यार्थीले पनि लिन सक्छन्। यति बेला म सुशील सरतिर तर्फ आएँ जुन एक हिसाबले त लन्च भइसकेको छ यो मुख, विद्यार्थीको इनिसियल रेस्पोन्स चाहिँ कस्तो आयो?
यस्तो छ, यसमा यो जुन प्रोग्रामिङको कुरा गर्दाखेरि विद्यार्थीहरू यो प्रोग्रामिङ सब्जेक्ट नै गाह्रो छ. यसमा वर्षेनी धेरै विद्यार्थीले राम्रो नम्बर पनि ल्याउन सकिरहेको हुँदैन. यसको धेरैवटा कारण छ. एउटा चाहिँ ल्याक अफ इन्टरेक्सन. अब कोही कोही विद्यार्थीहरू पढाउँदाखेरि टिचरसँग चाहिँ बोल्न चाहिँ उनीहरू रुचाउँछन् र इन्टरेक्ट गर्छन्. कोही कोही चाहिँ अलिकति साई किसिमको हुन्छन्, जसले गर्दाखेरि फेरि यो प्रोग्रामिङ सब्जेक्ट कस्तो हो नि, यो यसमा बढी इन्टरेक्सन चाहिन्छ, बढी चाहिँ स्किल चाहिँ ओरिएन्टेड भएको हुनाले. र त्यो एउटा मेन कारण हो हामीले सी प्रोग्रामिङ किन चुज गऱ्यौँ अनलाइन प्लेटफर्ममा. अब यसको फाइदाहरूको कुरा गर्दाखेरि यसमा हामीले डिस्कसन फोरमहरू क्रिएट गर्न मिल्छ. जस्तो तपाईँलाई चाहिँ कुनै कुराहरूमा कन्फ्युजन भयो भने यु क्यान जस्ट पोस्ट द्याट इन द फोरम. डिस्कसन फोरममा तपाईँले पोस्ट गर्नुभयो भने त्यो चाहिँ इन्स्ट्रक्टरले अथवा कोही साथीले पनि त्यसको चाहिँ एन्सर दिन सक्छ. यस्तो यस्तो फिचरहरूले गर्दाखेरि चाहिँ स्टुडेन्ट्स आर मोर इन्जोइङ दिस सिस्टम, जुन चाहिँ अब ट्रेडिसनल वेमा त हुँदैन. मलाई केही कुरा आएन भने मैले सोद्धाखेरि फेरि मेरो साथीहरूले जिस्काउने हो कि यसलाई त यति पनि आउँदैन भन्ने कि खालको एउटा एक किसिमको यो ट्रेडिसनल वेको टिचिङको एउटा ड्रब्याक चाहिँ त्यो हुन्छ. अनि त्यो भएको हुनाले अब यो अनलाइन प्लेटफर्ममा चाहिँ यु आर भेरी ओपन ले गर्दाखेरि यस्तो यस्तो फिचरहरूले गर्दाखेरि चाहिँ स्टुडेन्टको रेस्पोन्स चाहिँ एकदमै राम्रो. सो मैले मनोज सरलाई सोधेँ यति बेला, जुन सुशील सरले भने जस्तै कसैलाई केही आएन भने त्यहाँ उसले फोरममा सोध्न सक्ने भयो, साथीले उत्तर दिन सक्ने भयो, वा टिचरहरूले उत्तर दिन सक्नु भयो, त्यो एक्सपर्टले उत्तर दिने वा तपाईँहरू जस्ता टिचरहरूले उत्तर दिने त्यो समय, त्यो सबै कुरा चाहिँ कसरी मिलाइरहनु भएको छ? हजुर, यो समय मिलाउनलाई साह्रै नै गाह्रो हुन्छ. बेसिकली यो एउटा च्यालेन्ज पनि हो मुखमा हेर्ने हो भने. अहिलेलाई हामीले के गरेको छौँ त भन्दाखेरि डिस्कसन फोरममा विद्यार्थीहरूले कुनै पनि बेला कुनै पनि किसिमको उसलाई अप्ठ्यारो लागेको प्रश्नहरू उसले राख्न सक्छन् तर हामीले त्यसलाई रेगुलरली चेक गरेर हामीले आन्सर दिने हो त्यसमा चाहिँ. तर हामीले अर्को एउटा के राख्न सकिन्छ भन्दाखेरि, जुन चाहिँ अहिलेलाई हामीले आवश्यक ठानेनौँ, किनभने लगभग 500+ विद्यार्थीले इनरोल गरे र जम्मै दुईवटा जुन भर्जन थियो हाम्रो, त्यसबाट जम्मा 32 मात्रै पास गर्न सके यो कोर्स. 32 मात्रै सुरुकोमा हामीले 20 गरे, दोस्रोमा 12 गरे. र हामीले के ठान्यो भने अब यसमा धेरै इन्स्ट्रक्टर्सहरू राख्नु नपर्ने र सुशील सर र मैले नै भएर यो फेसिलिटेटरको काम गरेँ. तर एउटा राम्रो सोल्युसन चाहिँ के हुनसक्छ भने, कोर्स जसले बनाए पनि, इन्स्ट्रक्टरले बनाए पनि, हामीले यसमा फेसिलिटेटर्सहरू राख्न सक्छौँ. जस्तै सी प्रोग्रामिङमा पनि जो फाइनल इयरमा काम विद्यार्थीहरू छन् उनीहरूलाई हामीले फेसिलिटेटरको रूपमा त्यहाँ गर्न सक्छौँ, इन्करेज गर्न सक्छ र उनीहरूले त्यहाँ विद्यार्थीहरूको जुन प्रश्नहरू छ त्यसमा आन्सर दिन सक्छन्. जस्तो अघि नै पनि हामीले इक्यु ब्यालेन्सका कुराहरू गऱ्यौँ, जुन केयुले त्यो मुख मार्फत दिएको सर्टिफिकेट चाहिँ अब टियुले मान्ने कि नमान्ने, अरू पियुले मान्ने कि नमान्ने, वा अन्त बिक्ने कि नबिक्ने भन्ने खालका कुराहरू छन्. नेसनली र इन्टरनेसनली तपाईँहरूले जुन दिनुभएको सर्टिफिकेट चाहिँ कतिको भ्यालिड, कतिको के, कस्तो खालको रेस्पोन्स पाउँछ? एक्ज्याक्टली, अब यसमा धेरै ठुलो इस्यु हो यो इनफ्याक्ट. र मेरो विचारमा नेपाल सरकारले मुखलाई अहिले तुरुन्तै एड्रेस गरेको छैन. नेसनल पोलिसी जुन आइसिटी पोलिसीहरू छ अथवा आइसिटी एन्ड एजुकेसन जुन मास्टर प्लान छ नेपाल सरकारको, त्यसले डिस्टेन्स एजुकेसनलाई राम्रोसँगले रिकग्नाइज गर्छ. तर म्यासिभ ओपन अनलाइन कोर्स भनेर कतै पनि मेन्सन छैन त्यहाँनिर. तपाईँले जुन मास्टर प्लान र हाम्रो जुन यो पोलिसी हेर्नुभयो भने, मेरो विचारमा नेपाल सरकारले कुनै न कुनै बेला यसलाई इन्कर्पोरेट गर्नै पर्छ. र अहिले नेपाल सरकारले त ओपन युनिभर्सिटी अफ नेपाल पनि सुरु गरेको छ. भनेपछि डिस्टेन्स एजुकेसनलाई एकदमै हाइटमा ल्याउनु भएको छ नेपाल सरकारले, होइन? र यो जुन मुक छ, यो मुक भनेको पनि एउटा फर्म हो, डिस्टेन्स एजुकेसनको फर्म हो. अब यसमा चाहिँ सर्टिफिकेट्सहरू, इन्टरनेसनल सर्टिफिकेट्सहरू त एकदमै वेल रिकग्नाइज छ. जस्तै ब्रिटिस काउन्सिलले एउटा कोर्स स्टार्ट गर्छ आइएल्स भनेर, आइएल्सको. त्यस्तै युकेको टप युनिभर्सिटिजहरूले राम्रो राम्रो कोर्सेसहरू अफर गरेको छ. जस्तै एमआइटी स्ट्यानफोर्ड युनिभर्सिटीको आर्टिफिसियल इन्टेलिजेन्स भन्ने एउटा कोर्स थियो, जहाँ चाहिँ 160,000 विद्यार्थीले एकैचोटि पढे र धेरै सर्टिफिकेट्सहरू त्यहाँबाट बिक्री पनि भयो. र त्यो सर्टिफिकेट्स अहिले पनि धेरै युनिभर्सिटी वर्ल्डमा धेरै युनिभर्सिटीहरूले रिकग्नाइज गर्छ. तर अब नेपाल सरकार आफै पनि लाग्नुपर्छ यो कुरालाई, जागरुक हुन एकदमै जरुरी छ, एकदमै जरुरी छ. र यो जुन काठमाडौँ युनिभर्सिटीको इनिसिएसन हो, मेरो विचारमा यो कुराहरू जब फैलिँदै जान्छ, होइन, एउटा मुखबाट अर्को मुखमा जान्छ, अर्कोबाट अर्को मुखमा, त्यसपछि नेपाल सरकारले एकदमै रिकग्नाइज गर्छ. किनभने नेपालको जुन एजुकेसन सिस्टममा जुन ग्यापहरू छन् नि, त्यो ग्यापहरूलाई यो मुखले ब्रिज गरिदिने काम गर्छ. हस्तै विषय र संवादको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ. हजुर.
थ्याङ्क यू सो मच. वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरूबाट हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै. कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ. तपाईँले नै पठाउनु भएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि. तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ. हवस् त, आजका लागि कार्यक्रम सकियो. कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु. भोलिको श्रृङ्खलामा फेरि भेटौँला. नमस्ते.